नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकेडमीमा तपाईं सम्पूर्णलाई स्वागत छ। जस्तो कि म नम्बर सिरिजको पार्ट 2 लिएर आज आएको छु। पार्ट 1 यानी बेसिक कन्सेप्ट मैले योभन्दा अगाडिको भिडियोमा क्लियर गरिसकेछु। यदि तपाईहरू बेसिक कन्सेप्ट यसको त्यो भिडियो हेर्नु भएको छ भने, पार्ट 1 हेर्नु भएको छ भने अब तपाईलाई पार्ट 2 बुझ्न एकदम सजिलो हुन्छ, सहज पनि हुन्छ र हाम्रो कन्फिडेन्स बढ्छ। सो अब म पार्ट 2 को क्वेशनतिर तपाईहरुलाई लैजान्छु र क्वेशन सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के रिकल गराउन चाहे भने स्क्वायर नम्बर र क्यूब नम्बर तपाईले दिमागमा लिएर बस्नुस् र स्क्वायर नम्बर र क्यूब नम्बरको आसपासको नम्बरले तपाईलाई यो क्वेशन बुझ्नमा सजिलो चाहिँ बनाउँछ। सो म अगाडि बढे। तो क्वेश्चन नंबर 1 हेर्नुस्। क्वेश्चन नंबर 1 मा छ 2 7 28 63 126। अब यो नम्बर हेर्नुभयो भने यो नम्बरको बिहेभलाई चिन्नुस्। यो नम्बरले तपाईको ब्रेनमा कुन कुराको स्मरण गराउँछ? स्क्वायर नम्बरको कि क्यूब नम्बरको कि? अब हेर्नुस् है, 126 तपाई हेर्नुभयो भने यहाँ हेर्नुस्, 126 हेर्नुभयो भने यो 125 को नजिकको नम्बर हो र 125 भनेको 5 को क्यूब हो। यानी 5 को क्यूबमा +1 गरेर आएको नम्बर हुन सक्छ। यसरी तपाईले लजिक लगाउने हो। कुनै जरुरी छैन त्यही नै होस्, तर 99% तपाईले आफूमा विश्वास जगाउनु पर्यो कि यो पक्कै पनि 5 को क्यूबमा +1 गरेको हुनुपर्छ। र जब अरु एक दुईटा नम्बरको बिहेभ पनि त्यस्तै यदि तपाईले चाहिँ हेर्नुभयो र देख्नुभयो भने अनि 100% स्योर नै त्यही नै हुन्छ। अब लेखेर म चेक गर्छु। जस्तै हेर्नुस्, यो 5 को क्यूब यानी 125 मा +1 गर्नुभयो भने 126 भेटाउनुहुन्छ। त्यस्तै गरेर तपाई 63 लाई हेर्नुहुन्छ भने यो 64 को नजिकमा छ। हेर्नुस्, यसको नजिकको 64 चाहिँ क्यूब नम्बर हो, घन संख्या हो। तो 64 कतिको क्यूब हुन्छ? 4 को क्यूब हुन्छ। यानी 4 को क्यूबमा अब के गर्नु पर्ला, प्लस कि माइनस? त 4 को क्यूब त 64 हो। अब 64 मा तपाईले -1 गर्नुहुन्छ अनि 63 आउँछ। यानी 4 को क्यूब -1 बाट आयो 63 आयो। अब यो जुन 28 छ, अब 28 भनेको 27 को नजिकको नम्बर हो। 27 भनेको तपाईको 3 को क्यूब हो। क्यूब र स्क्वायरलाई दिमागमै राख्नुस् है, एकदम तपाईले आफ्नो दिमागमा बसाइराख्नुस्, पल भरमा त्यसलाई क्याच गर्नुपर्ने हुन्छ। त यो अब यो 3 को क्यूब 27 हो भने 3 को क्यूबमा +1 गरेछ। अब यहाँ एउटा कुरा ख्याल गर्नुस् त, एक त हामी क्यूबबाट पत्ता लगाउन गइरहेछौं, अर्को कुरा हामी कहीं +1 गर्दै छौं, कहीं -1 गर्दै छौं। यानी प्लस माइनसको पनि अल्टरनेट चाहिँ चलिरहेछ यहाँ। यो दुईटैमा तपाईले सामञ्जस्य बनाइराख्नु पर्ने हुन्छ, यसमा पकड बनाइराख्नु पर्ने हुन्छ। हेर्नुस् है, यही सब त हो नयाँ ट्रिक, नयाँ मोडल, नयाँ प्याटर्न, नयाँ मोडलिटी। यो अनुसारको क्वेशन चाहिँ बनाउने सम्भावना अहिले चाहिँ बढी मानिन्छ। अब हेर्नुस् है, यो अब 28 लाई तपाईले 3 को क्यूब +1 गर्नुभयो। त्यसपछि 7 लाई के गर्नुस् भने 7 को नजिकको क्यूब नम्बर भन्नुहुन्छ भने 8 हो। 8 भनेको 2 को क्यूब। अब यो 2 को क्यूबमा 2 है, म यहाँ 3 लेखिदिएँ, म यसलाई इरेज गरेँ। 2 को क्यूब हेर्नुस् है, 2 को क्यूब त 8 भयो। 8 मा -1 गर्नु, 7 मा लैजानु छ, 8 मा -1 गर्नुस्। अब यहाँ क्लियर भइसक्यो। हेर्नुस् त, तपाईले 126 बाट तपाईले यो क्वेशनलाई समाप्नु भयो। 126 बाट तपाई अगाडि चाहिँ जम्प गर्नुभयो। 126 मा 5 क्यूब +1 गर्नुभयो, त्यसपछि 4 क्यूब -1, 3 क्यूब, 2 क्यूब। अब यो पक्कै पनि 1 क्यूब होला सुरुको। 1 क्यूबमा अब यो माइनस थियो भने यहाँ प्लस होला, किनभने अल्टरनेट चलिरहेछ चिन्हको, प्लस माइनस। त मैं उल्टोतिरबाट ल्याए, जहाँबाट हामीलाई सजिलो हुन्छ बुझ्न हामी त्यताबाट लैजान सक्छौं। कुनै जरुरी छैन कि अगाडिबाटै चेक गर्दै आऊ। कहिलेकाहीँ के हुन्छ भने अगाडिबाट चेक गर्ने बेला हाम्रो समय बढी लिइदिन्छ, किनभने छोटो नम्बरमा अब त्यहाँ स्क्वायर र क्यूबको लजिक लगाउन हामीलाई बढी समय लाग्न सक्छ र ठूला नम्बर देख्नुभयो भने झट्टै तपाईलाई बुझ्न चाहिँ सजिलो हुन्छ। त्यसैले गर्दा यो लोकसेवाको तयारी हो, यसमा हामीले समय बचाउन सक्नु त्यो सबभन्दा ठूलो बुद्धिमानी हो। त्यो हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त यो अब हेर्नुस् त, अब 5 को क्यूब +1 पछिको तपाईलाई चाहिँ अब यो आन्सरमा जाने नम्बर अब हेरौँ है। त 5 क्यूब +1 पछि अब पक्कै पनि 6 को क्यूब आउँछ।
तर यहाँ +1 थियो भने अब -1 आउँछ, किनभने चिन्ह त प्लस माइनस को अल्टरनेट चलिरहेछ। सो कति हुन गयो त हेर्नुस् त, अब यो 6 क्यूब -1 भनेको 6 क्यूब भनेको 216 -1 त 216 मा -1 गर्नुभयो भने 215। त यसरी तपाईको आन्सर जुन ल्याउनु पर्ने थियो त्यो 215 हुनु पर्यो यहाँ। अब तपाईको अप्सनमा 215 कतिमा नम्बर रहेछ हेर्नुस् त, बी मा रहेछ, यानी बी इज द राइट आन्सर। 215 इज द राइट आन्सर। गट इट? बुझ्नुभयो? यसरी हामीले लजिक लगाउने हो र आन्सर चाहिँ मा जानुपर्ने हुन्छ, छिटो चाहिँ हामी जान सक्छौं। एकदम फिट लजिक लगाउनु भयो भने सर्टेस्ट टाइममा तपाईले चाहिँ क्वेशनको आन्सर निकाल्न सक्नुहुन्छ। ल अब म क्वेशन नम्बर 2 मा गएँ। क्वेशन नम्बर 2 मा के छ हेर्नुस् है, 1 फेरि 1। अब यहाँ हेर्नुस् त, 1 पछि फेरि 1 आउनु, अब यसमा कुनै गहिरो रहस्य होला। 1 पछि फेरि 1 आउनु भनेको यो कहिलेकाहीँ के गर्छ भनेपछि तपाईको दुईटा सिरिज चलाइदिन्छ, त्यसमा सिरिज भित्र पनि सिरिज, त्यो हुने सम्भावना यसमा बढी देखियो। दुईटा नम्बर हामीले चाहिँ एक उही पायौं भने 4, त्यसपछि 8, त्यसपछि 9, त्यसपछि 27, त्यसपछि 16। अब यहाँ हेर्नुस्, यहाँ अब यो 27 हेर्ने बित्तिकै हाम्रो दिमागमा क्लिक भयो कि यो क्यूब नम्बर पनि यहाँ छ। 16 देखिने बित्तिकै स्क्वायर नम्बर पनि छ। त्यसको मतलब क्यूब र स्क्वायर यो दुईटै मिक्सअप गरेर यो अगाडि लिएछ। त यो कतिको क्यूब कतिको स्क्वायर यहाँ हामीले एकचोटि राखिहालौं। 16 लाई मा स्क्वायर मा लेख्नुहुन्छ भने म 4 को स्क्वायर यहाँ लेखे, यो 4 को स्क्वायर 16 भयो। अब यो 27 भनेको 3 को क्यूब भयो र 9 भनेको के हो त? 9 भनेको फेरि स्क्वायर हो, क्यूब त होइन। त स्क्वायर हो भनेपछि त 3 को स्क्वायर हो यो। ठीक छ, यदि कहीं स्क्वायर बन्ने रहेछ भने स्क्वायर राखौं, क्यूब बन्ने रहेछ भने क्यूब राखौं। यो मिक्सअप हुन सक्छ, यो क्वेशनमा दुईटा सिरिजको मिक्सअप गरेर पनि बनाउन सक्छ। नयाँ नयाँ मोडलिटी भनेकै यही त हो। अब 8 भनेको यो क्यूब हुन्छ, 2 को क्यूब हुन्छ हेर्नुस् है। 8 भनेको 2 को क्यूब, 4 भनेको 2 को स्क्वायर। अब यतिले नै पर्याप्त भयो। अब तपाईको ब्रेनले अब यो क्याच गर्नुपर्छ, यसको प्याटर्नलाई बुझ्न सक्नुपर्ने हुन्छ। अब हेर्नुस् त, यो म अगाडि नबढेर यहीबाट क्लियर गरेँ। 2 को स्क्वायर 2 को क्यूब, 3 को स्क्वायर 3 को क्यूब। यसको मतलब यो 4 को स्क्वायर छ भने पक्कै पनि 4 को क्यूब आउनु पर्छ। र यो जुन दुईवटा अगाडि हामीले चेक गरे छैनौं त्यो पनि चेक गर्न सक्नुहुन्छ। एक्जाममा हामीले चाहिँ सबैमा समय त नोक्सान नगर्ने, तर अहिले हामीलाई सिक्नु छ। अहिले हामी जति बढी समय दियौं उति नै हाम्रो सिकाइ स्टेबल हुन्छ। त्यसैले अहिले हामीले कन्जुसाइ नगरौं। बरु त यो 1 र 1 छ, त यसलाई म 1 को स्क्वायर र 1 को क्यूब लेख्न सक्ने भए, किनभने 1 को स्क्वायर 1 नै हो, 1 को क्यूब 1 नै हो। त 2 को स्क्वायर 2 को क्यूब, 3 को स्क्वायर 3 को क्यूब, 4 को स्क्वायर 4 को क्यूब र 4 को क्यूब बनेको 4 चौको 16 चौको 64। त यो 64 यानी 64 यहाँ आउनु पर्छ। यसरी हामीले नम्बरलाई पत्ता लगाउन सक्छौं। त 64 इज द राइट आन्सर। बी हाम्रो चाहिँ राइट आन्सर भयो। राइट, अगाडि बढौं। ओके, ल अब म क्वेशन नम्बर 3 मा जान्छु। क्वेशन नम्बर 3 हेर्नुस्। क्वेशन नम्बर 3 मा के दिएछ? 255 366 479 79 479 684 र क्वेशन मार्क। ओहो, यो नम्बर त खतरा नम्बर आयो। यसमा स्क्वायर क्यूब बुझ्नु पनि गाह्रो। र अब यो हेर्नुहुन्छ भने 255 256 भए त 16 को स्क्वायर हुन्थ्यो हैन र? तर चाहिँ 255 छ, यो 366 भनेको यो त फेरि स्क्वायर नजिकको, स्क्वायर र क्यूबको नजिकको नम्बर त ठ्याक्कै होइन। 479 पनि होइन, 684 पनि होइन। 625 तपाईको स्क्वायर 25 को स्क्वायर हुन्थ्यो। अब 25 को स्क्वायर भन्दा धेरै टाढाको नम्बर त पक्कै पनि यसरी राख्दैन। 1 2 तलमाथि गरेर राख्छ यदि स्क्वायर र क्यूबको कन्सेप्टबाट क्वेशन बनाएको छ भने। अब यहाँ हामीले अर्को कुनै लजिक लगाऊ। अब यसमा तपाईले के चाहिँ हेर्न सक्नुहुन्छ भने यो 479 हेर्दाखेरि मलाई यहाँ कतै कतै यो 4 र 9 को रिलेसन 7 ले बनाउँछ कि जस्तो लाग्यो। हेर्नुस् त, ध्यान दिनुस् त। 4 र 9 को रिलेसन, 4 र 9 र 7 मा तीनटैबाट एक रिलेसन बनाउनुस् त। 7 को स्क्वायर गर्नुभयो भने
4949 हुने रहेछ। पकडमा आयो? मैले भन्नु खोजेको आशय बुझ्नुभयो? त्यस्तै गरेर अरू पनि हेर्नुस् न, यो बीचको जुन 8 छ, अब यो दुईतिरको 6 र 4 लिने हो भने 64 हुन्छ। हेर्नुस् त, 8 लाई हामी यदि स्क्वायर गर्ने हो भने, 8 को स्क्वायर गर्ने हो भने 6 र 4 64 64 हुने रहेछ। यानी यसको स्क्वायरलाई दाहिने र देब्रेमा राखेको छ, हैन र? यही हिसाबले अगाडि बढेछ। हेर्दै जानुस्, यो 366 कस्तो लजिक यहाँ लुकाइदियो भित्र। हेर्नुस् त, 366 छ नि, अब यो 6 को स्क्वायर कति हुन्छ? 36 हुन्छ। हेर्नुस् है, 36। अनि 5 को स्क्वायर कति हुन्छ? 25 हुन्छ। कस्तो मजाको क्वेसन रहेछ। हेर्नुस् त, बुझ्ने भने कति सजिलो, त सुरुमा बुझ्न चाहिँ गाह्रो। यही त हो आईक्यू र म्याथमेटिक्स। यिनी चीजहरू के हुन्छन् भने तपाईले बुझ्न, पहिला सुरुमा कन्सेप्ट बुझ्न तपाईले चाहिँ मुस्किल होला, तर कन्सेप्ट बुझिसकेपछि लजिक लगाउनुहुन्छ भने एकदमै छिटो आन्सर पाउनुहुन्छ। ल त अब त्यसपछि अब के आउनु पर्यो त यो भन्दा अगाडि, यो भन्दा पछाडी जे होस्, अब आन्सरमा चाहिँ जुन हाम्रो आन्सरको जुन पालो आयो त्यहाँ के हुनु पर्यो त? तो यो 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, 7 को स्क्वायर 49, 8 को स्क्वायर 64। अब यहाँ 9 को स्क्वायर र 9 को स्क्वायर त 81 हुन्छ। त 81 को 8 यता राख्दिनुस्, 1 यता राख्दिनुस्, 81। यसको मतलब बीचमा 9 हुनु पर्यो, बीचमा तपाईको के हुनु पर्यो? 9 हुनु पर्यो, र 81 को 8 र 1 यता हुनु पर्यो। त 891 यानी 891 तपाईको राइट आन्सर हुन गयो, र 891 ए मा रहेछ। 891 यसरी ए को आन्सर मिल्यो। बुझ्नुभयो? यो क्वेशनको कन्सेप्ट क्लियर भयो? त यो क्वेशन बुझ्नुस्, त्यसपछि कुनै जरुरी छैन कि यही क्वेशन आओस्, यस्तो प्याटर्नबाट आउन सक्छ। वा तपाईको के गर्न सक्छ भने जस्तै 5 लाई अगाडि राखेर 25 पछाडी राख्दिने, अथवा 5 पछाडी राख्ने। तपाईको यस्तो पनि हुन सक्छ, 255 जुन छ नि, यो 5 को स्क्वायर 25 यस्तो पनि हुन सक्छ। जस्तो यो 366 छ। अब यसलाई हामीले, अब यो त यहाँ बन्यो 6 को स्क्वायर 36। अब यहाँ यो 479 छ नि, यो 497 यसरी पनि गर्न सक्छ। यानी यो तीनटा नम्बरमा तपाईले स्क्वायर वा क्यूबको नजिकमा जान सक्न तपाईलाई गाह्रो भइरहेछ, अरु कुराहरु अरु लजिक लगाउन मुस्किल भइरहेछ भने यहाँ तपाईले तीनटा नम्बरको बीचमा कुनै रिलेसन स्टेबलाइज हुन्छ कि भने त्यतातिर पनि ध्यान दिन तपाईले जरुरी छ। र 7 र 49 यो 49 र 7 को रिलेसन बनाउन सकिन्छ। त यो तपाईले यो बुझ्नुभयो भने यो वा यस्तै मिल्दोजुल्दो क्वेशन तपाईले मजाले गर्न सक्नुहुन्छ। क्लियर हुनुभयो? ल अब म अर्को क्वेशनमा गए, क्वेशन नम्बर 4 मा गए। त यसको कन्सेप्ट चाहिँ तपाईको क्लियर भयो है। यो हाम्रो 891 यसको आन्सर। अब हामी 4 नम्बरमा जाउँ। अब यहाँ एकदम गजब नयाँ प्याटर्न अनुसारको क्वेशन लिएर आएको छु। अब यहाँ हेर्नुस्, 4 नम्बरमा के छ? 61, 52 यानी 61, 52, 63, 94, 46 र यसपछि क्वेशन मार्क आयो। यहाँ तपाईले पत्ता लगाउनु पर्ने छ। अब यो 61, 52 त त्यस्तो नम्बरै होइन स्क्वायर र क्यूबको नजिकको नम्बर। 63 त होला मान्नु सेक्सनको लागि। 94 पनि धेरै टाढा पर्यो स्क्वायर र क्यूबसँग, अलिकति मेल खाएन। 46 पनि लगभग टाढाकै पर्यो। अब यस्तो कन्डिसन छ भने हेर्नुस् त, यी नम्बरहरुमा 6152 63 94 46 है। अब यसमा तपाई यदि डिफरेन्स लिनुहुन्छ भने डिफरेन्समा तपाईले धेरै तल माथि उतार चढाव पाउनुहुन्छ, त्यहाँ पनि तपाईको लजिक फेल हुन्छ। अब यहाँ एक विशेष प्रकारको क्वेशन हो यो। यसमा ध्यान दिनुस्, नम्बर चिन्नुस्। नम्बरलाई चाहिँ तपाई यथाउति गएर त्यही नम्बरमै चाहिँ तपाईको दाहिने देब्रे त्यसलाई चाहिँ स्विप गराइदिने, इन्टरचेन्ज गराइदिने। अनि के हुने रहेछ हेर्नुस् त। जस्तै 61 लाई म 16 लेखिदिन्छु। के भन्न गयो? 16 भनेको एकदम राम्रो नम्बर हो, प्यारो नम्बर। 4 को स्क्वायर 61 भरु चाहिँ त्यति राम्रो नम्बरमा हामीले लिदैनौ नि। 52 तपाईले मन परिरहेछ छैन भने यसलाई ठ्याक्कै चाहिँ के गरिदिनुस् त, इन्टरचेन्ज गरिदिनुस् त। 2 र 5 गरिदिनुस् त, 25। आहा क्या राम्रो नम्बर बनिरहेछ इन्टरचेन्ज गर्ने बित्तिकै। यसलाई पनि इन्टरचेन्ज गर्नुस् त। त यो इन्टरचेन्ज गर्नुभयो भने के हुन्छ? 63 लाई 36 गरिदिनुस्। अब हेर्नुस्, 16, 25,
36 र यो यदि इन्टरचेन्ज गर्नुभयो भने एक्सचेन्ज गर्नुभयो भने कति हुन जान्छ 49 हुन जान्छ जुन 7 को स्क्वायर हुन्छ यसलाई एक्सचेन्ज गर्नुभयो भने 64 हुन्छ जुन 64 भनेको 8 को स्क्वायर हुन्छ त यो जब तपाईले यसको नम्बरलाई जब तपाईले चेन्ज गर्नुभयो भने यानी तपाईले चाहिँ ठ्याक्कै स्थान यसको परिवर्तन गर्नुभयो भने एक गजबको स्क्वायर नम्बर बन्न गयो 4 को स्क्वायर 5 को स्क्वायर 6 को स्क्वायर 7 को स्क्वायर 8 को स्क्वायर अब यहाँ 9 को स्क्वायर चाहियो र 9 को स्क्वायर भनेको कति हुन्छ 81 हुन्छ 81 हुन्छ र 81 हुन्छ भने यहाँ अब के लेख्नु पर्ने त 81 लाई यहाँ कसरी राख्नु पर्छ अब यो अनुसारले हेर्ने हो भने त 81 लाई राख्दा उल्टाएर राख्नु पर्यो 18 गरेर राख्नु पर्यो नि 18 गरेर लेखेर राख्नु पर्यो यो 18 भनेकै 81 हो त्यहाँ भनेर बुझ्नु पर्यो त यसको आन्सर चाहिँ 18 हुनु पर्यो र 18 हाम्रो बी मा रहेछ त बी को तपाईको राइट हुन गयो यसरी चाहिँ तपाईले चाहिँ लजिक लगाउनुस् नयाँ कुरा सिक्नुस् दिमागको विकास गराउनुस् नयाँ कुरातिर दिमागलाई लम्कनमा चाहिँ तपाईले फोर्स दिनुस् सोच्ने मौका दिनुस् उसलाई आज तपाईले मौका दिनुहुन्छ भोलि उसले तपाईलाई चाहिँ तपाईको भविष्य बनाउनमा तपाईलाई हेल्प गर्छ ल अब म क्वेशन नंबर 5 मा गए क्वेशन नंबर 5 मा ध्यान दिनुस् 0 2 6 क्वेशन मार्क छ यसको मतलब बीचको यहाँ नम्बर हामीले पत्ता लगाउनु छ त्यसपछि 20 छ 30 छ 42 छ अब यो हेर्दाखेरि 0 पछि 2 आयो त्यसपछि 6 आयो यहाँ क्वेशन मार्क दिएछ 20 30 र 42 छ यो दुईटाको बीचको डिफरेन्स 10 को हो र यो दुईटाको बीचको डिफरेन्स 12 को हो तो यो कहिले कहीं के हुन्छ भने डिफरेन्स जुन हुन्छ त्यो 10 12 14 16 18 यस्तो गरेर पनि गएको हुन्छ अब एकचोटी म चेक गर्छु 0 र 2 को यो दुईटाको डिफरेन्स भन्नुहुन्छ भने अन्तर भन्नुहुन्छ भने 2 हुन्छ 2 र 6 को अन्तर 4 हुन्छ 2 4 हेर्नुस् त मैले जुन भनिरहेको थिएँ नि 2 2 को डिफरेन्समा अन्तर चाहिँ स्थापित गरेको हुन सक्छ सायद त्यस्तै लक्षण यहाँ देखा पर्यो यदि यस्तो हो भने अब यो 2 जस्तै 2 पछि 4 त्यसपछि 4 को डिफरेन्स यहाँ गरेछ भने यहाँ पक्कै पनि 6 को डिफरेन्स गरेर राख्नु पर्थ्यो यसले त 6 मा 6 जोडेर 12 यानी यहाँ 12 हुनु पर्थ्यो अब म एकचोटी चेक गर्छु 12 ले यदि कुरा मिल्यो भने अनि हाम्रो राइट आन्सरमा हामी जान्छौं अब यो 12 हो भने मान्नुस् यहाँ 12 चाहिँ हुनु पर्थ्यो भने अब यो 6 पछि 8 को डिफरेन्स आउनु पर्थ्यो त 12 मा 8 जोड्दा 20 हुनु पर्थ्यो 20 नै छ त्यसपछि यहाँ 10 को डिफरेन्स गर्यो यहाँ 12 को डिफरेन्स गर्यो अब तपाईले 14 को डिफरेन्स गर्ने हो अगाडि यदि नम्बर चाहिएको भए तर तपाईलाई यहाँ चाहिए छैन तपाईले सोधेको त यही बीचमै हो नि अनि यो क्वेशन मार्क को ठाउँमा तपाईको कति आउनु पर्यो भन्नुस् त यहाँ चाहिँ 12 आउनु पर्यो 12 आउनु पर्यो र यो 12 यहाँ राख्यौ भने यसको जुन डिफरेन्स हो 2 पछि 4 आउनु त्यसपछि 6 8 त्यसपछि 10 त्यसपछि 12 यस्तै चाहिँ अगाडि बढ्ने भयो तो यो हाम्रो आन्सर के हुने भयो त भन्नुस् त 12 हुने भयो 12 हुने भयो त यो ए नम्बर को चाहिँ ए इज द तपाईको राइट आन्सर यसरी यो डिफरेन्सलाई क्रमैबाट अगाडि बढाएछ 2 को डिफरेन्स त्यसपछि 4 को त्यसपछि 6 8 10 12 14 एकदम राम्रो क्वेशन हो यो राम्रो मोडालिटी वाला क्वेशन हो यो ध्यान दिनु होला यस्तो क्वेशन प्राय सोध्ने गर्छ अब 6 नम्बरमा जाउँ अब यहाँ पनि 0 बाट स्टार्ट गरेछ 0 त्यसपछि 2 त्यसपछि 8 अब 8 त 2 को क्यूब हो तर यो चाहिँ 1 को क्यूब को एक बढी छ यो त 2 को क्यूब जस्ट हो यो 14 त त्यस्तो पनि होइन यो 34 आयो अब यहाँ पनि डिफरेन्स हेरौं 0 र 2 को अन्तर 2 2 र 8 को अन्तर कति हो 6 अब 8 र 14 को अन्तर यानी 8 र 14 को अन्तर यहाँ पनि छ तो यो डिफरेन्स चाहिँ मिलेन यहाँ डिफरेन्स देखायो यहाँ डिफरेन्स इक्वल देखायो यो यसको मतलब यसले चाहिँ यो जाँदैन अब यसमा अर्को कुनै लजिक लगाउनुस् हामीसँग लजिक लगाउने तमाम ट्रिक छ अब जस्तै हेर्नुस् 2 मा मल्टिप्लाईले पनि हुँदैन यो है 8 पछि 14 हुनु 14 पछि यहाँ क्वेशन मार्क छ त्यसपछि 34 छ यो के हुन सक्छ है ध्यान दिनुस् त
स्क्वायर यो 34 तपाईको 6 को स्क्वायरको नजिकमा छ। हेर्नुस् 6 को स्क्वायर 36 हुन्छ, 36 मा 2 घटाएको छ। यो 14, यो 4 को स्क्वायर 16 हुन्छ, यसमा 2 घटाएको छ। अनि यो 3 को स्क्वायर 9 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, त 1 घटाएको छ। यो यसमा त 2 घटाएन, 1 घटायो। र यो 1 को स्क्वायर अथवा 2 को स्क्वायर नै मान्दिनुस् घटाउनु छ, सबै यहाँ माइनसै गरेछ भने यहाँ एक ठाउँ मात्रै प्लस किन गरौँ, यहाँ पनि माइनसै गरौँला। त 2 को स्क्वायर 4 भयो, 4 मा -2 गरेर त आउँछ यो 4 को स्क्वायर 2 को स्क्वायर 4, 4 -2। अब यहाँ ध्यान दिनुस् त 2 को स्क्वायर -2, 3 को स्क्वायर -1, 4 को स्क्वायर -2। अब यहाँ त 5 को स्क्वायर -1 आउनु पर्ने जस्तो देखियो नि यसो हेर्दाखेरि। त्यसपछि 6 को स्क्वायर -2 कुराकानी मिल्यो। हेर्नुस् है एकदम कस्तो मिक्सअप गरेछ यो। स्क्वायर लिएछ, कहीं -1 गरेछ त कहीं -2 गरेछ, तर यो रेगुलर लिएछ। -1 -2 -1 -2 -1 -2 यसरी लिएछ। अब यहाँ यो जुन 0 छ यसलाई पनि चेक गरिहालौँ। त यो अब 4 3 2 त यो 1 को स्क्वायर होला। 1 को स्क्वायरमा अब यो -1 गरेर 0 आउला। 1 को स्क्वायर -1। अब यहाँ हेर्नुस् अब क्लियर भयो। 1 को स्क्वायर -1, 2 को स्क्वायर -2, 3 को स्क्वायर -1, जहाँ 3 स्क्वायर आयो त्यहाँ -1 गर्यो, जहाँ 1 स्क्वायर थियो त्यहाँ -1 गर्यो। यानी बिजोडमा बिजोड संख्यामा -1 गर्यो। स्क्वायर त सबैमा गरिरहेछ, तर बिजोड संख्यामा -1 गर्ने गरी लिएछ। र जोड संख्याहरूमा के गरेछ भने -2 गरेर लिएछ। यसरी देखियो, यसको लजिक चाहिँ यसरी चाहिँ बुझियो भने। अब यहाँ चाहिँ जुन चाहिँ हाम्रो क्वेशन मार्क दिएछ यसमा हाम्रो आन्सर त हामीले लेखिसकेछौँ, यही आन्सर आउनुपर्छ। यसको भ्यालु कति हो त 5 स्क्वायर -1, 5 स्क्वायर भनेको 25 मा 1 घटाउनु भयो भने 24 आउँछ। तर यहाँ 24 हुने देखियो। यहाँ कति हुने देखियो 24 हुने देखियो। त यहाँ 24 के बुझ्नु भएन, ध्यान दिनुस् त। 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर 6 स्क्वायर -1 -2 -1 -2 -1 -2। त यो 5 स्क्वायर -1 भनेको 24, 25 मा गयो 24, त यो 24 इज द राइट आन्सर। क्लियर हुनुभयो? ल म अब अर्को क्वेशनमा गएँ। क्वेशन नम्बर 7 मा हेर्नुस् 120 49 80 63 48। अब यो नम्बर हेर्नुभयो भने 120 सुन्ने बित्तिकै 121 लाई सम्झिनु भयो कि भएन? 121 यदि सम्झिनु भएको छैन भने तपाईको स्क्वायरको कन्सेप्ट र क्युबको कन्सेप्टमा कमजोरी छ। त्यसलाई अझ त्यो मेहनत गर्नुस्, अझ त्यसलाई एकदम बिल्कुल कन्ठ राख्नुस्। नम्बर त्यसको नजिकको आउने बित्तिकै तपाईको स्क्वायरको नम्बर वा क्युबको नम्बर एकदम दिमागमा झट्टै त्यसको इमेज बनोस्। तो 120 भनेको 121 को नजिकको हो, 79 भनेको 100 को नजिकको हो, 100 भनेको 10 को स्क्वायर हो। तो 10 को स्क्वायर -1 हामीले गर्न सक्छौं। यो 11 को स्क्वायर -1 गर्न सक्छौं। ल अब यो माइनस माइनस आयो, यसको मतलब यो माइनस को सिरिजमा गयो होला, तर स्क्वायर सँग चाहिँ गइरहेछ। यो 80 भन्नुहुन्छ भने ठ्याक्कै 9 को स्क्वायर 81 मा -1, 64 भन्नुहुन्छ भने 8 को स्क्वायर के रे 63 त हो। अब यो 8 को स्क्वायर -1 ले 63 आउँछ ठ्याक्कै। 49 भनेको 7 को स्क्वायर 49 हुन्छ। अब यो 48 ल्याउनु छ त -1 गर्नु पर्यो। हेर्नुस् न, मेरो चाहिँ मेरो वर्ड मेरो मुखबाट ठ्याक्कै त्यो 49 आउने रहेछ, 64 आउने रहेछ। किनभने हामी स्क्वायर नम्बर, जब स्क्वायर नम्बर को वा क्यूब नम्बर को सेरोफेरोको नम्बर नजिकको नम्बर तपाई पाउनुभयो भने स्क्वायर नम्बरले नै तपाईलाई घचघच्याउँछ। अनि त्यही भएर 63 भन्दा उही 64 नै आउँछ मुखबाट है। त्यसैले चाहिँ अब यहाँ अब यो 7 को स्क्वायर -1 ले 48 आएछ भनेपछि अब यसपछि पालो कसको आयो त? यसले के गरेछ भने घटाउँदै लिएछ। 10 पछि 9 पछि 8 पछि 7 अब 6, यानी 6 को स्क्वायर -1 ले तपाईको आन्सर ल्याउने भयो। तो 6 को स्क्वायर 36 -1 गर्नुभयो भने 35 हुन्छ। 35 तपाईको डी मा छ, डी राइट हो। यसरी हामीले 7 नम्बरको क्वेशनलाई पनि क्लियर गरौँ। अब हामी 8 नम्बरमा जाउँ। 8 नम्बरमा के छ भने लास्ट क्वेशनमा छौँ। मैले 8 वटा क्वेशन मैले लिएर आएको छु। यो 8 वटा क्वेशनलाई एकदम राम्रोसँग रिपिट गर्नु होला, फेरि हेर्नु होला एकचोटी।
8 पछि 2 आयो, 7 आयो, 6 आयो, 4 आयो, 1 2 5 2 1, त्यसपछि के? गजब छ बा। यो कस्तो प्याटर्न हो, यो कस्तो सिरिज हो? यो त स्क्वायर र क्यूब को कुनै रिलेसनै देखिएन, एक एकवटा इन्डिभिजुअल नम्बर हेर्नुभयो भने। तर तपाईं दिमाग लगाउनुस् त, लजिक लगाउनुस् त, यो चाहिँ कस्तो खालको यो सिक्वेन्स यहाँ ल्याइदिएछ, कस्तो खालको सिरिज ल्याइदिएछ, यो भित्र के लुकेको छ? केही न केही लुकाएर राखेछ, बुझ्नुस् त। ल म यहाँ भन्छु हेर्नुस् है, जब 8 मैले हेरेर 2 7 हेरे र 6 4 हेरे भने मलाई कस्तो लाग्यो भने यो 2 7 त 27 हो, यो 6 4 त 64 हो, अनि 8 पनि एउटा राम्रो नम्बर हो, क्यूबमा जाने नम्बर हो, 27 पनि क्यूबमा जाने नम्बर हो, 64 पनि क्यूबमा जाने नम्बर हो। त्यसो भए 1 2 त होइन, तर 5 सम्म लिदिनु भयो भने 125 त क्यूबमा जाने नम्बर हो। त्यसपछि 2 1 त होइन, तर यहाँ क्वेशन मार्क दिएछ, यानी यसको मतलब यहाँ तपाईले नम्बर कुनै पत्ता लगाउनु भयो भने राख्नु भयो भने सायद यो पनि क्यूबमा बन्न सक्छ। अब यहाँ हेरौँ त यो कसका क्यूब हुन् त यिनीहरू? यदि क्यूब हुन् भने कसका क्यूब हुन्? 8 भनेको 2 को क्यूब, 27 भनेको 3 को क्यूब, यो 64 भनेको 4 को क्यूब, 125 भनेको 5 को क्यूब। त अब यो त 6 को क्यूब आउनु पर्थ्यो यहाँ। र 6 को क्यूब भनेको अब याद छ कि छैन? 6 को क्यूब 216, 6 6 का 36 6 का 216, 6 को क्यूब 216, तो 216 हुनु पर्थ्यो। यसको मतलब यहाँ 6 को कमी छ, यहाँ 6 हुनु पर्छ, अनि 216 बन्न जान्छ र यो 6 को क्यूब कम्प्लिट हुन्छ। त यसरी यहाँ चाहिँ नम्बरहरू राखेर यो क्यूब नम्बरहरूको कम्प्लिट गराउने हिसाबले यो सिक्वेन्स बनाइदिएको। त यो 6 यहाँ आउनु पर्यो। त 6 हाम्रो अप्सन बी मा रहेछ, बी इज द राइट आन्सर। यसरी मैले 8 वटा क्वेशन एकदम नयाँ प्याटर्नमा 8 वटा क्वेशन मैले तपाईको अगाडि ल्याएँ। यो 8 क्वेशनको कन्सेप्ट तपाईको ब्रेनमा पक्कै पनि पस्यो होला र तपाईले यसको लजिक चाहिँ बुझ्नु होला है, बुझ्नु भएको होला भन्ने आशा लिएको छु। र यस्तै यस्तै मेरा चाहिँ क्वेशनहरू, मेरा भिडियोहरू हेर्दै राख्नु होला र लाइक चाहिँ गर्नु होला, अनि सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। यदि गर्नु भएको छैन भने अहिलेसम्म भने सब्स्क्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गर्नु होला, आफू पनि फाइदा लिनुस्, अरूलाई पनि फाइदा दिनुस् र यो सहयोगको भावना चाहिँ जहिले पनि राखेर अगाडि बढ्नु होला र तपाईको लाइफ बन्ने छ, सप्रिने छ भन्ने आशा राख्दै म यो क्लास यही अन्त गर्छु। हवस् त, नमस्ते।